हेलो एभ्रिवान, नमस्ते। म सरोज गुरुङ यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ युट्युब च्यानलमा। सदा जस्तै आज पनि यहाँ सामु अर्को नयाँ इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई E7-4 भिजा हामीले अनलाइन मार्फत के कसरी एप्लाई गर्न सक्छौँ यसबारे सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ र E7-4 भिजा परिवर्तन गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल हुनेछ भन्ने मैले आशा गरेको छु है त। सो भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोको अन्त्यसम्ममा तपाईँहरूले आफैले आफ्नो हाई कोरियाको आइडी मार्फत आफ्नो यो E7-4 भिजाको लागि चाहिँ अनलाइन आवेदन दिन सक्नुहुनेछ। र यदि तपाईँहरू सरोज गुरुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि आगामी दिनहरूमा सजिलैसँग मेरो भिडियोहरू तपाईँहरूसम्म पुग्नेछ। सो कति पनि ढिल नगरी आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईँहरू कुनै पनि ब्राउजरको गुगल सर्चमा गई हाई कोरिया टाइप गरी सर्च गर्नुहोला। र अब यो ओरेन्ज कलरमा रहेको मिनोन सिन्छङको सिन्छङ हाकेमा क्लिक गर्नुहोस्। अनि आफ्नो हाई कोरियाको आइडी पासवर्डलाई यहाँ लगइन गर्नुहोला। अनि छन्जा मिनोन सिन्छङमा जानुहोस्। थुङरोक ओइगुगुनुई छेरु छागे फेङ्गेङ हगाको पछाडि रहेको गोलो घेरालाई क्लिक पनि गर्नुहोला। र त्यसपछि तपाईँहरूले हिङजङ जङ्बो खुङदुङ इयोङ थुङ्गी यपु हकिनलाई अन्तिममा चेक गरी ठाउँमा क्लिक गर्नुहोला। र यो पेजमा चाहिँ केही नगरी सिधै ठाउँमा क्लिक गर्नुहोला। अब नेक्स्ट स्टेप रहेको छ मिनोन छाक्सङ। यसमा चाहिँ अब आफ्नो डिटेल लाई राम्ररी चेक गरी अगाडि रातो तारा रहेको बक्सलाई चाहिँ खाली नराखी राम्रोसँग फिलअप गर्नुहोला। सिन्छङ सायुमा पनि अब तपाईँहरूले यसरी नै छेरी छाके फेङ्गेङ E7-4 नै राख्दा हुन्छ है त। अनि छुसो खम्सेक, छुसो खम्सेकमा चाहिँ तपाईँहरूले आफ्नो एलियन कार्डको पछाडि रहेको एड्रेसलाई नै खोज्ने प्रयास गर्नुहोला। यो थोरोमेङ छुसोमा गएर खोज्दाखेरि चाहिँ भेटिने सम्भावना बढी हुन्छ है त। यसरी एड्रेस भेटिसकेपछि अब तपाईँहरूले आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र डकुमेन्टहरू अपलोड गर्दा चाहिँ तपाईँहरूले राम्ररी आफ्नो टाइटल अनुसारको बक्समा चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यदि कुनै पनि डकुमेन्टहरू थप गर्नुपर्ने केसमा चाहिँ तपाईँहरूले यो छुगामा गएर क्लिक गरेर त्यहाँ थप्न सक्नुहुनेछ है त। र सबै डकुमेन्टहरू अपलोड भइसकेपछि तपाईँहरूले थम गरिदिनु होला। अब यो पेजमा चाहिँ आफ्नो कम्पनीको प्रकार, काम र आफ्नो वार्षिक कमाई इत्यादि तपाईँहरूले भन्नुपर्ने हुन्छ। र त्यसपछि सिन्छङमा क्लिक गर्नुहोला। यसरी सिन्छङमा क्लिक गरिसकेपछि तपाईँहरूलाई थुङ्ग्रो खासी सुम्लिका भनेर सोध्ने गर्छ, तपाईँहरूले वागिन गर्नुहोला। र यो गरिसकेपछि अब नेक्स्ट प्रोसेस रहेको छ खेल्चे, अर्थात् तपाईँको पेमेन्टको लागि। पेमेन्टको लागि चाहिँ तपाईँहरूले अब आफ्नो मोबाइलमा अथवा तपाईँहरूसँग चाहिँ केही पेको चाहिँ एप छन्से थुङ्गी। र त्यसपछि चाहिँ अब म यहाँ खाना पेमा जान्छु र थाउम गरेपछि यहाँ चाहिँ अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कादु खेल्चे एप कार्ड खेल्चे देखिन्छ है। त्यो एप कार्ड खेल्चेमा चाहिँ क्लिक गरेपछि अब यो क्युआर देखिने गर्दछ। र मोबाइलको खाना पे एप्समा गई कार्ड चुज गरेर चाहिँ यो क्युआरलाई स्क्यान गर्दाखेरि चाहिँ अब यो डिटेल आउने गर्दछ। र यसलाई चाहिँ म अब खेल्चे गरिसकेपछि चाहिँ अब यसरी चाहिँ कम्प्लिट हुन्छ है त। र यहाँ छन्जा मिनोन हेनोङमा चाहिँ तपाईँहरूले अब चेक गर्नुभयो भने चाहिँ अब यहाँ यो छरी साङ्थेमा चाहिँ सिन्छङ रहेको छ
यानी कि अब हाम्रो चाहिँ यो E7 Pro को यो एप्लिकेशन चाहिँ सिन्चङ भएको छ है त यसरी हामीले सजिलैसँग यो आफैले हाई कोरियाको यो आईडी बाट आफ्नो E7 Pro भिजा चाहिँ अप्लाई गर्न सक्छौँ है त